पल्ट्यो के छैन के हुँदैन के हुँदैन यो बोट सिधा बनाउँछ त्यहाँदेखि तर सबै स्विमिङ गर्दो रहेछ अलिअलि है अलिअलि गर्दै यहाँ त केही प्रब्लम छैन हाम्रो किन्ने लोकलकोहरू हो नि त लोकल ग्रुप हो टुरिस्ट होइन नि ए अन्त त्यही भएर त कति भयो त ला पाइडरहरू सबै गयो बोटको दामीको सागर टुरिस्ट अझैवटा त्यहाँ बिचबाट होइन अर्को बोट पनि पल्टिन्छ अगाडि कोही गएको छ त अगाडि कोही छैन नि अन्त बोट सिधा बनाउनु नि यतिखेरसम्म त के गरिबसेको अन्त बोटमा चढ्नु पाएको छैन चढ्नु सकेको छैन सक्छौ त्यो गरेर बोट सिधा बनायो भने पाइडरहरू भेट्छ नि एकजना जानु नि पाइडर गयो अघि पौडी खेल्ने छैन ऊबाट गयो दुईजना थियो भेट्छ पाइडल अब भेट्दैन पाइडर ढुङ्गाको बिचबाट हालेको होला डल्लै खल्लै झऱ्यो झट्टै झर्छ पल्टिन्छ नि यस्तो भयो कि बोट मात्रै पल्ट्यो कि साइलेन्ट झरेन कहिले केही पनि भएन बोट सर्फिङ गरेको कि त्यहाँनिर उतापट्टि ब्याक गऱ्यो होला हो ब्याक गर्दा होइन पानी सर्फिङ गर्दा सबै मैले पैसा ए भन्दा उयो केटीहरू पनि रहेछ किन्नेकै लोकल रहेछ मात्रै स्कुटीमा त त्यति चढेको थियो अगाडि बोटमा कसले कुदाएको मार्ग स्कुल हाल्यो